नमस्कार काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ दर्शकबिन काठमाडौँ उपत्यका भित्र सहर हेर्ने भने धुलाम्य छ वायु प्रदूषण झन्झन बढ्दै गइरहेको छ यसको प्रमुख कारण भनेको मानव सृजित विभिन्न खालका कामले नै हो भनेर पुष्टि गर्न सक्ने ठाउँ प्रशस्त छ सडक विस्तार निरन्तर जारी छ तर त्यसबाट उडेका धुलो र धुवाले कति बेफाइदा गरिरहेको छ यसतर्फ पनि ध्यान दिनु आवश्यक छ आखिर कसरी बढिरहेको छ वायु प्रदूषण यसका समस्याहरू के छन् र समस्याको समाधान गर्न के गर्नुपर्ला यसै विषयमा तयार पारेको यो रिपोर्ट वायुमण्डलमा अक्सिजन कार्बन डाइअक्साइड कार्बन मोनोअक्साइड नाइट्रोजन आदि ग्यासहरू एक निश्चित अनुपातमा रहेका हुन्छन् यिनै ग्यासहरूको अनुपात सन्तुलनमा समस्या आउँदा देखा पर्ने समस्यालाई वायु प्रदूषणको अवस्था भनिन्छ वायुमा रहेका कार्बन मोनोअक्साइड हाइड्रोकार्बन लगायतका ग्यासहरू माटो तथा धुलो धुवाका कणहरू हुन् जसले वायुलाई प्रदूषित बनाउँछ काठमाडौँ उपत्यकाको वायु मानिस बस्न योग्य छैन नेपालमा वायु गुणस्तर सम्बन्धी मापदण्ड 2069 अनुसार धुलो पिएम 2.5 अर्थात् 40 माइक्रोग्राम भन्दा बढी हुनु हुँदैन यसै गरी विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार सहरी क्षेत्रमा 25 माइक्रोग्राम भन्दा बढी धुलो हुनु हुँदैन तर काठमाडौँ उपत्यकामा वर्षायाम अर्थात् फागुनदेखि श्रावण महिनासम्म पनि धुलो 5 माइक्रोग्रामसम्म पुग्ने गर्छ भने यो मात्रा हिउँदको समयमा अझै बढी हुन्छ वातावरण विभागका अनुसार काठमाडौँ उपत्यकामा हालको वायु प्रदूषण अवस्था मापदण्ड भन्दा करिब 4 गुणा बढी छ खुल्ला आँखाले धुलो धुवा देखिन्छ तर मात्रा मापन गर्न सकिँदैन त्यसैले वास्तवमा काठमाडौँ उपत्यकाको वायु प्रदूषण अवस्था कस्तो छ जान्न वातावरण विभागले उपत्यकाका विभिन्न 6 स्थानमा वायु प्रदूषण मापक यन्त्रहरू जडान गरेको छ यिनै यन्त्रको हालको रिपोर्ट हेर्ने हो भने मानिसहरूको अत्याधिक चहल पहल हुने काठमाडौँ महानगरपालिका क्षेत्रको रत्न पार्कमा 30 माइक्रोग्राम धुलो देखिएको छ मानिसहरूको अत्याधिक चहल पहल हुने काठमाडौँ महानगर क्षेत्रको रत्न पार्कमा नै धुलोको मात्रा मापदण्डभन्दा धेरै उच्च छ त्यसैले पनि काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले धुलोमुक्त सफा र स्वच्छ काठमाडौँ बनाउने अभियानको पहिलो प्राथमिकतामा रत्न पार्क र आसपासका क्षेत्र पार्नु भएको छ रत्न पार्कमा रहेको धुलो मापन यन्त्रले धुलोको मात्रा 30 माइक्रोग्राम देखाइरहँदा शङ्ख पार्क क्षेत्रमा मात्रा अझै बढी छ यन्त्रको मापन अनुसार यस क्षेत्रमा 56 माइक्रोग्राम धुलो रहेको छ यसै गरी वीरेन्द्र सैनिक विद्यालय आसपासको क्षेत्रमा धुलोको मात्रा 79 माइक्रोग्राम छ भने भैँसेपाटी आसपासका क्षेत्रमा 50 माइक्रोग्राम धुलो रहेको छ चारैतिर पहाडहरूले घेरेको र बीचमा समथर रहेको भूभाग हो काठमाडौँ उपत्यका जसको प्राकृतिक बनावट कचौरा आकारको छ कचौरा आकारको भएकै कारण उपत्यकामा उत्पन्न भएका र विभिन्न माध्यमद्वारा उपत्यका बाहिरबाट भित्रिएका वायु प्रदूषणका कारक धुलो धुवा लगायतका तत्त्वहरू त्यति सजिलै उपत्यका बाहिर निस्कन सक्दैनन् यो एउटा पक्ष हो काठमाडौँ उपत्यकाको वायु प्रदूषण हुँदै जानुको एक अध्ययनले देखाएको छ
काठमाडौँ उपत्यकामा पेट्रोलियम पदार्थबाट गुड्ने गाडीले उत्पादन गर्ने धुवाँले वायु प्रदूषण गर्न 38% सहयोग गर्दै आएको छ। अर्को तथ्याङ्क छ, नेपालभरि सवारी साधनमा प्रयोग हुने पेट्रोल खपतको करिब 45% भाग र डिजेल खपतको करिब 15% भाग काठमाडौँ उपत्यकामा हुने गर्छ। सडक विभागका अनुसार काठमाडौँमा 1594 किलोमिटर सडक रहेको छ। यी सडकहरूमा दैनिक करिब 7 लाख भन्दा बढी सवारी साधनहरू गुड्ने गर्छन्। काठमाडौँको सडक तथा बाटाहरूमा गुड्ने विभिन्न प्रकारका करिब 7 लाख भन्दा बढी सवारी साधनले नै यतिको मात्रामा इन्धन खपत गरिरहेका हुन्। सवारी साधनले प्रयोग गर्दै आएको डिजेल तथा पेट्रोलमा भएको रसायनबाट उत्पन्न हुने धुवाँले वायुलाई प्रत्यक्ष प्रभाव पार्छ। काठमाडौँ उपत्यकाका धेरै जसो ठाउँहरूमा सडक मर्मत विस्तार तथा स्तर सुधारका कामहरूका साथै अन्य विकास योजनाका कामहरू पनि भइरहेका छन्, जसका कारण सडकहरू अस्त व्यस्त मात्र होइन धुल्याम्य नै देखिन्छन्। झट्ट हेर्दा धुलोले कुहिरो लागेको जस्तै देखिन्छन् सडकहरू। सडकमा यसरी उडिरहेको धुलोले काठमाडौँको वायु प्रदूषण गर्न 25% सहयोग गर्दै आएको छ। काठमाडौँ उपत्यकावासीले आफूले उत्पादन गरेको फोहोर व्यवस्थापन गर्न सडकको छेउमा फोहोर थुपार्ने मात्र होइन फोहोरलाई जलाउने समेत गर्छन्। यसरी जलाइएका फोहोरबाट उत्पादन हुने धुवाँले काठमाडौँको वायु प्रदूषणको अवस्थामा 19% सहयोग गर्दै आएको छ। फोहोर जलाउने कार्यदेखि दाउरा बाल्दा निस्कने धुवाँको मात्रा पनि यसैमा मापन गरिएको छ। वायु प्रदूषणका प्रमुख स्रोतहरूमध्येको एक औद्योगिक क्षेत्र पनि हो। औद्योगिक क्षेत्रमध्ये इट्टा भट्टाले पनि धुवाँ उत्पादन अत्याधिक गर्छ। इट्टा भट्टाबाट उत्पादित धुवाँले काठमाडौँको वायु प्रदूषण बढाउन 11% सहयोग गर्दै आएको छ। यसै गरी अन्य विभिन्न मानव क्रियाकलापहरूबाट पनि वायु प्रदूषण भइरहेको हुन्छ। अन्य कारणहरूमा 7% हिस्सा रहेको छ। एउटा मानिसले एक दिनमा औसत 20,000 पटक श्वास लिने गर्छ। 20,000 पटक श्वास लिइरहँदा मानिसले 35 पाउन्ड वायु प्रयोग गर्दछ। यतिका मात्रामा प्रयोग हुने वायु नै स्वच्छ भएन भने मानिसको स्वास्थ्यमा असर नपर्ने कुरै भएन। यो धुलोले धुवाले होइन एकदम के त्यही अब दूषित भइरहेछ, रुगा खोकी लागिरहेछ होइन। अब हिँड्नले गाह्रो भइसक्यो, के भन्ने हिँड्नले गाह्रो चिसोमाथि अनि यो धुलो लागेछ भने अनि अपराध रेस्पिरेटरी सिस्टमको लागि अपराध गर्छ। धुलोले गरेर मान्छे बिमारी हुने धेरै सम्भावना बढिरहेछ, धेरै समस्या भइरहेछ होइन। हाम्रो यो नेपालमा यो धुलोको कहिले समस्या समाधान हुन्छ? रोडहरू यस्तो उताले भत्किरहेछ, दिनभरि धुलो खायो, रातभरि सुन्न सक्दैन, नाक पोल्ने टाउको दुख्ने सुरु भइसक्यो। पसलमा बस्दाखेरि अब स्वास्थ्य साथीसाथै हाम्रो त व्यापार पनि एकदमै व्यापारलाई पनि सब परिसक्यो, तपाईँको यसले बिस्तारै पर्ला जस्तो अवस्था आइसकेको छ। बेलुका नाकबाट चाहिँ कालो निस्किन्छ। मुटु रोग विशेषज्ञ डाक्टर ओम मूर्ति अनिलका अनुसार अल्पकालीन असर भन्नाले एकै दिन वा छोटो अवधिमा कुनै पनि व्यक्तिले प्रदूषणको मात्रा धेरै नै खेप्नु पर्यो भने आउन सक्ने जोखिम बुझिन्छ। एक दिनमै या सानो अवधिमा यदि धेरै नै प्रदूषणको सामना गर्नु पर्यो भने जोखिम भएका व्यक्तिहरूमा हृदयघात समेत गर्न सक्छ। जोखिम भएको भन्नाले उच्च रक्तचाप, मधुमेह, उच्च कोलेस्ट्रोल भएका व्यक्तिहरूलाई अत्यन्तै धेरै पोल्युसनको सामना गर्नु पर्यो सानो समयमा, त्यस्तो बेलामा हार्ट एट्याकको डर पनि हुन्छ। डाक्टर अनिल भन्नुहुन्छ, वायु प्रदूषणका कारण मानव स्वास्थ्यमा दीर्घकालीन असर पनि पर्छ। यसको दीर्घकालीन असर मुटु र अन्य रोग, मुटु र अन्य
अङ्गहरूमा पर्दो रहेछ जसमा मुटु र रक्तनली सम्बन्धी रोगहरूमा आउँछ। यसले चाहिँ विशेष गरेर दीर्घ रोग भएका बिरामीहरूमा बढी असर देखाउँदो रहेछ। हार्ट एट्याक, स्ट्रोक, उच्च कोलेस्ट्रोल, उच्च रक्तचाप जस्ता समस्याहरू निम्त्याउँछ दीर्घकालीन रूपमा। नेपाल स्वास्थ्य अनुसन्धान परिषदको अध्ययन अनुसार नेपालमा मानिसको मृत्युका प्रमुख 5 कारण छन्। तीमध्ये 1 नम्बरमा मुटु रोग सम्बन्धी समस्या पर्ने गर्छ। यस्तै झाडा पखाला र निमोनियाको समस्या दोस्रो नम्बरमा पर्छ। तेस्रो नम्बरमा श्वास प्रश्वासको दीर्घ रोग अर्थात् दमको समस्या पर्छ भने चौथो नम्बरमा एचआईभी एड्स र क्षयरोग पर्छ। यसै गरी क्यान्सर रोग 5 नम्बरमा पर्छ। हामीले मेजर गरेको PM2.5 हो। योभन्दा अगाडिको स्टडी PM10 देखाएको छन्। फरक के हुन्छ भने PM2.5 किन रिसर्च काउन्सिलले गर्यो भन्दाखेरि धुलाका ससाना कणहरू जो चाहिँ हाम्रो नाकबाट सास लिँदाखेरि तपाईँको फोक्सोमा सिधै पुग्छन्, फोक्सोको एलभिओ लाइनमा पुग्छन् र ती हामी इनहेल गर्न सक्छौँ, एक्सेल गर्न सक्दैनौँ। फेरि त्यो भएकोले घातक हुन्छ। घातक भनेपछि के हुन्छ, स्केमेटिक हार्ट डिजिजहरू जस्तो तपाईँको हार्ट एट्याक हुनेहरू, सिओपिडी हुनेहरू, होइन बच्चाहरूलाई चाहिँ एआरआई निमोनिया हुने, होइन कोही दमको बिरामी छन् भने अब दमको सिभरिटी बढ्ने कुराहरू, यी समस्याहरू आउँछ। वायु प्रदूषणको प्रत्यक्ष असर सबै वर्ग तथा उमेर समूहका मानिसमा पर्छ, यसलाई नकार्न सकिँदैन। तर प्रदूषणको प्रमुख शिकार हुने गर्छन् 30-60 वर्ष उमेर समूहका मानिसहरू, डाक्टर अनिलको भनाइ छ। विश्व बैङ्कको तथ्याङ्क अनुसार नेपालमा वर्षेनी 22,000 जनाको मृत्यु वायु प्रदूषणकै कारणले हुने गर्छ। तथ्याङ्कमा उल्लेख छ, धुलोको मात्रा PM2.5 प्रभावित हुनेहरूमध्ये 70% मृत्यु हृदयघात, मस्तिष्क घात र उच्च रक्तचापबाट हुने गर्छ। यसै गरी 16% मानिसमा फोक्सोको समस्या र 14% क्यान्सरको समस्या आउने गर्छ। यता सन् 2016 विश्व स्वास्थ्य संगठनले सार्वजनिक गरेको अध्ययन अनुसार नेपालमा वायु प्रदूषणकै कारण 1 वर्षमा 9,943 जनाको मृत्यु हुने गरेको छ। मानव सृजित गतिविधिकै कारण वायु प्रदूषण गर्ने तत्त्वहरू उत्पादन भइरहेका छन्। सवारी साधन, फोहोर जलाउने प्रवृत्ति, औद्योगिक कल कारखाना, विकास निर्माणका कार्य लगायतका क्षेत्रबाट उत्पादन हुने धुलो र धुवाँले काठमाडौँको वायुमा विश्वका अन्य उच्च वायु प्रदूषण भएका सहरमा पाइने रसायन वा तत्त्वहरूबाहेक नयाँ रसायन पनि पाइएको अध्ययनले पुष्टि गरेको छ। पछिल्ला वर्षहरूमा वायु प्रदूषण न्यूनीकरण गर्न भन्दै विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूले अभियान चलाउँदै आएका छन्। तर समस्या 20-19 हुनुको साटो 20-24 बनेको विभिन्न समयमा सार्वजनिक हुँदै आएका प्रदूषण सम्बन्धी अध्ययनहरूले पुष्टि गरेका छन्। त्यसैले काठमाडौँलाई प्रदूषण मुक्त बनाउन गैर सरकारी संस्था, सरकारी निकाय वा अन्तर्राष्ट्रिय क्षेत्रको नजर मात्र भएर पुग्दैन, नागरिक तहबाट पनि उत्तरदायित्व पूरा गर्नु आवश्यक देखिन्छ। साथै वायु प्रदूषण उच्च हुँदै जाँदा यसले काठमाडौँको प्राकृतिक स्वरूप र जीव विज्ञानमा पर्ने असर सबैको चासो बन्न जरुरी देखिन्छ। दर्शकबिन, उपत्यकाभित्रको वायु प्रदूषण हुनका कारण र त्यसबाट हुन सक्ने रोग र समस्यालाई समाधान कसरी गर्न सकिन्छ भन्ने विषयमा यहाँहरूलाई रिपोर्ट प्रस्तुत गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मको लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार। Oh, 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 oh